नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। राज्य आफैमा अमूर्त कुरा, यो सबल वा दुर्बल, बलिया या कमजोर आफै हुने होइन, यसको अङ्गहरूको ढङ्गमा भर पर्ने विषय हो यो। नेपाल बलियो हुन राज्यका अङ्गहरूको प्रभावकारितामा भर पर्छ। नेपाल यति बेला यस्तो अवस्थामा पुगेको छ कि राज्यका कुनै अङ्गप्रति कसैको भर नै छैन। आम नेपाली जनताको विश्वास छैन। सरकार छ तर उप्रति सकारात्मक अपेक्षा छैन। प्रतिनिधि सभाको कार्यकाल सकिएको छ। प्रतिनिधि सभाको 5 वर्ष सफल रहेन। बेमेल, झगडा र नाराबाजीमै समाप्त भयो। प्रतिनिधि सभाको आयु, जनताका मुद्दा समाधानमा काम ओझेलमै रहे। नागरिकले नरुचाएको नागरिकता ऐन संशोधन विधेयक पारित गर्ने लगायतका विवादास्पद काम गर्यो संसदले। जनजीविकाका सवालमा संसद होस् वा सरकार, दुवै अक्षम नै रहे। राज्यको अर्को अङ्ग हो न्यायालय, तर अदालतप्रति जनविश्वास गुम्दै गएको छ। मुलुकमा राष्ट्र प्रमुख र सरकार प्रमुख बीच टकराव र तिक्तताको अवस्था देखा परेको छ। 3 दशकमा विश्वका धेरै देशले प्रगतिको काँचुली फेरिसके। हामी भने निरन्तर ओह्रालो यात्रामा छौँ। वैदेशिक ऋण बढाउने बाहेकका परिसूचक खासै उकालो लागेको छैन। राजनीतिक जनताको सेवाको होइन, शासक वर्गको सुख र वैभव प्राप्तिको माध्यम बनेको छ। प्रत्यक्ष मात्रै होइन, समानुपातिकतर्फ पनि सम्पन्न र राज्य शक्तिमा निरन्तर पहुँच हुनेहरूको बोलबाला छन्। समानुपातिकमा पर्ने महिलाहरू पनि पति शक्तिशाली पदमा भएको हुनुपर्छ। त्यस्तो छैन भने दललाई चन्दा दिन सक्ने आर्थिक रूपमा सम्पन्न महिला हुनुपर्ने बाध्यता छ। यावत परिस्थितिहरूलाई चिर्ने कसरी? सक्षम, सचेत र सार्वभौम सत्ता सम्पन्न मतदाताहरूको हातमा छ। आगामी निर्वाचनमा यस्ता व्यतिथिको धरहरा ढाल्ने हिम्मत गर्नुपर्छ। जनताले विकास, रोजगार र सुशासनको नयाँ धरहरा अब खडा गर्नुपर्छ। कम्तीमा घाँस, बाँस, कपास, शिक्षा र स्वास्थ्यको क्षेत्रमा परिवर्तनको अनुभूत गराउन सक्नुपर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन प्रक्रिया जारी। आगामी निर्वाचनमा कतिजनालाई भोट दिनुपर्ने भन्ने बारे मतदातामै अन्यल। सुरक्षा निकायका पूर्व पदाधिकारीहरूको राजनीतिमा आकर्षण बढ्दै, सेवाबाट अवकाश भएपछि पुनः राजनीतिक लाभ लिने अभिष्ट। कामहरू, धन्दाहरू लाई चाहिँ लुकाउन छिपाउनको लागि पनि राजनीतिमा प्रवेश। सत्ता गठबन्धनमा सिट बाँडफाँडबारे सहमति जुटाउन सकस। कांग्रेसले धेरै सिट लिने अडान नछाडेपछि दाहाल, नेपाल र यादवको मोर्चाबन्दी। जातीय र क्षेत्रीय आधारमा आरक्षण दिन नहुने बहस चर्किँदै, राष्ट्रिय समावेशी आयोगको प्रतिवेदनप्रति संवैधानिक आयोगका पदाधिकारीहरू नै रुष्ट। जाति लैङ्गिक आरक्षण आवश्यक नरहेको रिपोर्ट तयार गरेको छ। र चीनसँगको अमेरिकी व्यवहार नबदलिए दुई मुलुक बीच झडप, अवश्य भाविरहेको चिनिया विदेश मन्त्री वाङको चेतावनी। द्विपक्षीय टकरावबाट ताइवान ठूलो जोखिममा। हामी निरन्तर न्यूजमा छौं। प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन प्रक्रिया सुरु भइसकेको छ। प्रदेश तथा प्रतिनिधि सभाको कार्यकाल सकिएको छ। राजनीतिक दलहरूले समानुपातिक तर्फको बन्द सूची बुझाइसकेका छन्। निर्वाचन प्रक्रिया सुरु भइसक्दा पनि आम सर्वसाधारण भने आगामी निर्वाचनमा कतिजनालाई भोट दिनुपर्ने भन्ने अन्योलमै रहेका छन्। एक रिपोर्ट। छिटो छिटो परिवर्तन भइरहेका संरचना, चुनाव क्षेत्र र निर्वाचन प्रणालीका कारण मतदातालाई आगामी निर्वाचनमा कति ठाउँमा कति भोट दिने भन्ने अन्यल छ।
केही समय अघि भएको स्थानीय निर्वाचन जस्तो यो होइन। त्यसैले पनि मतदातामा अन्यल हुनु स्वाभाविक हो। आगामी निर्वाचनमा एकजना मतदाताले 4 स्थानमा छाप लगाउन पाउँछन्। प्रतिनिधि सभाको प्रत्यक्षमा 1 जना रोज्न पाइन्छ अनि प्रदेश सभामा पनि प्रत्यक्षतर्फ 1 जनालाई भोट दिने हो। तर प्रदेश र प्रतिनिधि सभामा समानुपातिकका लागि 1-1 भोट दिन पाइन्छ। यस्तो छ आगामी चुनावबाट निर्वाचित हुने प्रतिनिधि संख्या। देशभरबाट छानिने कुल जनप्रतिनिधिको संख्या 825। प्रतिनिधि सभा प्रत्यक्षतर्फ 165, समानुपातिकतर्फ 110, कुल 275। प्रतिनिधि सभा सदस्य छनौटका लागि देशभरमा 135 वटा निर्वाचन क्षेत्र छन्। त्यसबाट 1-1 जना प्रत्यक्ष निर्वाचित हुनेछ। देशलाई एकै क्षेत्र मानेर समानुपातिक तर्फको निर्वाचन हुनेछ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 1 सीट र समानुपातिकमा 3% मत ल्याएका दलले मात्र समानुपातिक तर्फको भाग लिन पाउनेछन्। 7 वटा प्रदेश सभामा फरक फरक संख्या रहेको छ। सबैभन्दा बढी बागमतीमा 66 र सबैभन्दा कम कर्णालीमा 40 सदस्यीय प्रदेश सभा रहेको छ। 7 वटै प्रदेश सभाको कुल संख्या प्रत्यक्ष 330, समानुपातिक 220, कुल 550। प्रदेश 1 प्रत्यक्ष 56, समानुपातिक 37, कुल 93। मध्य प्रदेश प्रत्यक्ष 64, समानुपातिक 43, कुल 107। बागमती प्रदेश प्रत्यक्ष 66, समानुपातिक 44, कुल 110। गण्डकी प्रदेश प्रत्यक्ष 36, समानुपातिक 24, कुल 60। लुम्बिनी प्रदेश प्रत्यक्ष 52, समानुपातिक 35, कुल 87। कर्णाली प्रदेश प्रत्यक्ष 24, समानुपातिक 16, कुल 40। सुदूरपश्चिम प्रदेश प्रत्यक्ष 32, समानुपातिक 21, कुल 53। प्रदेशतर्फ समानुपातिक प्रतिनिधित्व दलहरूले एकैजना उम्मेद्वार नजिते पनि पाइन्छ। तर सम्बन्धित प्रदेशमा समानुपातिक तर्फ 1.5% मत भने ल्याउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले विरोधी सञ्चार माध्यम सहित जोसुकैलाई अरिङ्गाल बनेर ध्वस्त पार्न निर्देशन दिएका छन्। एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको कार्यक्रमलाई आज काठमाडौँमा सम्बोधन गर्दै ओलीले एमाले विरुद्ध लाग्ने सञ्चार माध्यम र गलत प्रचारमा जुट्ने जो कोहीलाई अरिङ्गाल बनेर ध्वस्त पार्न निर्देशन दिएका हुन्। एमाले विरुद्ध सञ्चार माध्यमहरू झुसे बारुलो भएर खनिएको भन्दै ओलीले युवा संघलाई अरिङ्गाल भएर उत्रिन पनि निर्देशन दिएका छन्। अनेक थरी प्रतिक्रियावादी शक्तिहरू मिलेर लाग्दाखेरि पनि प्रमुख पार्टीबाट कमजोर पार्न सकेका छैनन्। अहिले त गठबन्धन बनाएर मात्रै हामीसँग मुकाबला गर्ने कुरा त्यही पनि उनीहरूको धनुक हानेको छ एमालेदेखि। यसअघि आफूले अरिङ्गाल झैं प्रतिकार गर्नुभन्दा अरिङ्गाल लगाउने भनेर कुप्रचार गरिए पनि अब पार्टीमा हुने आक्रमण विरुद्ध अरिङ्गाल नै लगाउनु पर्ने जिकिर गरेका छन्। यस्तै युवालाई प्रविधिको प्रयोग गर्दै जागरुक बन्न पनि ओलीले आग्रह गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रमुख संरक्षकबाटै संविधान मिच्नु प्रतिगमनकै निरन्तरता भएको बताएका छन्। संविधानको संरक्षकबाटै जानै बुझै संविधान मिच्ने काम प्राप्त उपलब्धि खोज्ने षड्यन्त्र भएको दाहालको भनाइ छ। शुक्रबार काठमाडौँमा आयोजित अखिल नेपाल किसान महासङ्घको कार्यक्रममा बोल्दै दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीले खुलेआम संविधान मिच्ने काम गरेको आरोप लगाएका छन्। यस्तै दाहालले सतर्कता नअपनाएमा कुनै पनि दिन प्रतिगमन हुन सक्ने खतरा रहेको जिकिर गरेका छन्। कुरा धेरै नै गहिरो छ। जुन प्रतिगमनको षड्यन्त्र गत सालदेखि सुरु भएको छ त्यो रोकिएको छैन। त्यो नयाँ नयाँ रूपमा फेरि अगाडि ल्याउने जमर्को भइरहेको छ। हामीले आफ्नो सतर्कता गुमायौँ भने, हामीले हामी भित्रको एकतालाई कमजोर हुन दियौँ भने, हामीले आम किसानहरू, मजदुरहरू, सुकुम्बासीहरू, सम्पूर्ण उत्पीडित वर्ग समुदायलाई
आन्दोलित गरिराख्ने, जागरुक गरिराख्ने, सङ्गठित गरिराख्ने आफ्नो अभियानलाई रोक्यौँ भने कुनै पनि दिन प्रतिगमन हुन सक्ने खतरा छ। उनले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकलाई प्रमाणीकरण नगरेको प्रति असन्तुष्टि व्यक्त गरेका छन्। विधेयक प्रमाणीकरण नगरेर संविधान र परिवर्तनमाथि प्रहार भएको उनको भनाइ छ। उनले प्रतिगमनको फडाहरू उठेको भन्दै परिवर्तनको रक्षाका लागि सडकमा जानुपर्ने आवश्यकता रहेको पनि बताएका छन्। जो प्रयास भएको छ यसलाई पनि हामीले आम जनताको बीचमा गएर कसरी प्रतिगमन फेरि अगाडि आउँदैछ, कसरी प्रतिक्रान्तितिर देशलाई लैजाने षड्यन्त्र भएको छ भन्ने कुरा हामीले आम जनतालाई शिक्षित तुल्याउने, जागरुक तुल्याउने र आन्दोलित गरेर मात्रै यी प्रतिक्रान्तिकारी षड्यन्त्रहरूलाई, प्रतिगामी षड्यन्त्रहरूलाई परास्त गर्न सकिन्छ। दाहालले एक थरी मानिस प्रचण्ड सिद्धियोस् भनेर रात दिन धुप बालेर बस्ने गरेको जिकिर गरेका छन्। प्रचण्ड अस्थिरताको कारण हो भन्ने प्रचार गरिएको भन्दै यस्तो प्रचार पनि प्राप्त राजनीतिक उपलब्धिहरू उल्ट्याउने षड्यन्त्रको रूपमा आउने गरेको उनले बताएका छन्। सेना, प्रहरी लगायतका सुरक्षा निकायमा राजनीति निषेध छ, तर राजनीतिक पार्टीकै नेतृत्वमा रहेको सरकारको निर्देशन भने सुरक्षा निकायले पालना गर्नुपर्छ। तर पछिल्लो समय भने सुरक्षा निकायमा पनि नजानिदो गरी राजनीतिले प्रवेश पाएको छ। नेपाल प्रहरीको आइजिपी हुन नपाएपछि राजनीतिबाट अवकाश लिएका नवराज सिलवाल एमाले प्रवेश गरेर सांसद पद हत्याए। सिलवालपछि अन्य सुरक्षाकर्मीको पनि राजनीतिप्रति आकर्षण बढिरहेको छ। त्यसैले उनीहरू सेवाबाट अवकाश हुने बित्तिकै राजनीतिमा प्रवेश गर्न थालेका छन्। सेवाबाट अवकाश लिएर पुनः राजनीतिक लाभ लिने अभिष्टमा उनीहरू देखिन्छन्। एक रिपोर्ट। खास गरी संस्थागत विद्यालयका शिक्षकहरू बढी राजनीतिमा देखिन्छन्। सरकारी कर्मचारीले राजनीति गर्न नपाउने भनिए पनि पेशागत सङ्घ संगठनहरू राष्ट्रिय राजनीतिमा हावी छन्। गैर राजनीतिक क्षेत्र मानिने सुरक्षा निकायमा पनि पछिल्लो समय भित्रभित्रै राजनीतिक हुने गरेको आभास हुन थालेको छ। सेवामा रहुन्जेल पार्टी नेताको टिकट हेरेर पदोन्नति हुने र सेवाबाट अवकाशपछि पुनः राजनीतिक लाभ लिन स्थलीन देखिन्छन्। नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल सेवाबाट अवकाश लिने बित्तिकै राजनीतिमा प्रवेश गरे। राजनीतिक धोखाधडीकै कारण जनाएर राजीनामा दिएका उनी अवकाशपछि एकाएक राजनीतिमा लागे। राजनीतिमा प्रवेश गरी राजनीतिक अभियान चलाएका खनाल बिहिबार मात्रै एमालेमा प्रवेश गरी केपी शर्मा ओलीको हातबाट टीका लगाए। सुरक्षा निकायका अवकाश प्राप्त उच्च अधिकारीहरूको रुचि राजनीतिक क्षेत्र बन्न थालेको छ। संगठनमा रहँदा विवादमा परेका र भ्रष्टाचार लगायतका आरोप लागेका कतिपय पूर्व प्रहरी विगतमा आफूमाथि लागेका आरोप र मुद्दाबाट जोगिने उद्देश्यले राजनीतिक संरक्षणका लागि विभिन्न दलमा प्रवेश गर्ने गरेको चर्चा बढी हुने गरेको छ। अवसर खोज्ने र व्यक्तिगत स्वार्थ पूरा गर्नका लागि विभिन्न पृष्ठभूमिका व्यक्ति राजनीतिक दलमा प्रवेश गर्ने गरेका छन्। यो दुई तीनवटा हामीले हेर्नुपर्ने हुन्छ। नम्बर एक त मलाई के लाग्छ भने तपाईँको यो शक्तिबाट गएपछि मान्छेले आफूलाई कमजोर महसुस गर्छ कि एउटा कारण चाहिँ शक्ति गेन गर्नुको लागि जस्तो लाग्छ मलाई। नम्बर एक होइन। नम्बर दुई के हुन्छ भने तपाईँको कति कर्मचारीहरूले गलत काम गरेका हुन्छन् र भोलि दिन तपाईँ कानुन कारवाहीमा आउने दायराका काम पनि गरेका हुन्छन् कि त्यसबाट जोगिनको लागि पनि कुनै ठुलो पोलिटिकल पार्टीहरू जोइन गरे त्यसबाट जोगिनको लागि पनि हुन्छ। नेपाल प्रहरीमा राजनीतिक हस्तक्षेप हुने गरेको आरोप जबरजस्त छ। हरेक बढुवामा मुद्दा नपरेको बिरलै देखिएको छ। यस्तै सरुवामा त उच्चतम राजनीतिक चलखेल हुने गरेको तथ्य ओपन सेक्रेट नै छ। दलका नेताहरूको विश्वास पात्र बढेर दलीय स्वार्थमा संगठनलाई प्रयोग गरी त्यसबाट लाभ लिने काम प्रहरी अधिकारीबाटै हुने गरेको छ। प्रहरी संगठनमा हुँदा पनि पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल अनौपचारिक रूपमा एमालेमै रहेको कुरा लुकेको थिएन। एमाले प्रवेश गर्दै गर्दा खनालले दिएको अभिव्यक्तिले प्रहरी भित्रको राजनीतिक छताछुल्ल पारेको छ। एमाले प्रवेश कार्यक्रममा उनले प्रहरी संगठनमा रहँदा पनि आफूले अध्यक्ष केपी शर्मा ओलीका लागि काम गरेको अभिव्यक्ति दिए। खनाल मात्र होइन, अन्य पूर्व प्रहरी अधिकारीहरूले राजनीतिको फेरो समाउन थालेका छन्। आगामी मङ्सिर 4 मा हुने प्रदेश तथा प्रतिनिधि सभा सदस्य पदको निर्वाचनका लागि सत्तारूढ कांग्रेस सहितका प्रमुख दलहरूबाट सशस्त्र प्रहरी बलका पूर्व एआइजी सुबोध कुमार अधिकारी सहित 5 भन्दा बढी पूर्व प्रहरी अधिकारीहरू उम्मेद्वार सिफारिस भइसकेका छन्।
अवसर खोज्ने र व्यक्तिगत स्वार्थ पूरा गर्नका लागि विभिन्न पृष्ठभूमिका व्यक्ति राजनीतिक दलमा प्रवेश गर्ने गरेका छन्। पदमा रहँदाखेरि गरेका नाजायज कामहरू, अवैधानिक कामहरू, अनधिकृत कामहरू लाई लुकाई छिपाई गर्नको लागि राजनीतिक छत्रछायामा त्यो आफूले गरेका चाहिँ गलत कामहरू, धन्दाहरू लाई चाहिँ लुकाउन छिपाउनको लागि पनि राजनीतिमा प्रवेश गरेको चाहिँ देखिन्छन्। नेपाल जस्ता विकासशील राष्ट्रमा राजनीतिक दल प्रवेश स्वार्थ केन्द्रित रहँदा आदर्श राजनीति शून्य प्रहर रहेको भन्दै राजनीतिमा पद, पैसा र शक्ति हावी हुँदै विवादित तथा फरक पृष्ठभूमिका व्यक्ति पार्टी प्रवेश गर्ने गरेका छन्। जसले बढी रकम दिन सक्छ उसलाई नेताहरूले पार्टीमा अवसर दिने र पार्टीमा लाग्नेहरूले त्यसलाई गलत रूपमा प्रयोग गरेर अकुत सम्पत्ति आर्जन गर्ने नेपालको राजनीतिमा सामान्य जस्तै भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। हामी निरन्तर न्युजमा छौं। सत्ता गठबन्धनमा सीट बाँडफाँडबारे सहमति जुटाउन सकस परिरहेका बेला कांग्रेस बाहेक 3 दलका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। कांग्रेसले बढी सीट लिने अडान राखेपछि उनीहरू मोर्चाबन्दीमा जुटेका हुन्। गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसले सीट बाँडफाँडमा बढी सीट लिने अडान कायम राखेपछि माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाका शीर्ष नेताहरूले छुट्टै छलफल गरेका छन्। कांग्रेसले गठबन्धनमा सम्मानजनक सीट दिन आनाकानी गरेको भन्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव बीच छलफल भएको हो। कांग्रेस भित्र शेखर कोइराला पक्षले कम सीट लिए विद्रोह हुन सक्ने भन्दै छुट्टै छलफल गर्न थालेपछि प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धन बैठकमा नेताहरूलाई व्यवस्थापन गर्न सकस परिरहेको बताएका छन्। कांग्रेसको धेरै सीट लिने अडानपछि 3 दलले मोर्चाबन्दी गरेर निष्कर्षमा पुग्न बैठक थालेका छन्। नेपालमा 10 वर्षे सशस्त्र द्वन्द्व हुँदै 2062-63 को आन्दोलनपछि संविधान सभाको निर्वाचनबाट 2072 सालमा नयाँ संविधान जारी भयो। पछाडि पारिएका वर्ग समुदायलाई लक्षित गरी संविधानले आरक्षण र समावेशीको मुद्दालाई सुनिश्चित गर्यो। हरेक राजनीतिक दलको कुल सदस्य संख्याको 1/3 महिला आरक्षण हुनुपर्नेदेखि हरेक क्षेत्रमा समावेशी र आरक्षणको निश्चित कोटा तय गरिएको छ। तर पछिल्लो समयमा जातीय र क्षेत्रीय आधारमा आरक्षण दिन नहुने बहसहरू चल्न थालेका छन्। एक रिपोर्ट। संविधान विरुद्ध संवैधानिक आयोगले पूर्वाग्रह राखी जाति लैङ्गिक आरक्षण आवश्यक नरहेको रिपोर्ट तयार गरेको छ। सरकारले यसलाई तुरुन्त खारेज गर्दै यस आयोगका पदाधिकारीलाई तुरुन्त स्पष्टीकरण लिँदै कारबाहीको दायरामा ल्याउन सभामुख मार्फत सरकारलाई म यो माग गर्दछु। नेपालको संविधान 2072 मा समानुपातिक सहभागितामूलक सिद्धान्तका आधारमा समानतामूलक समाज निर्माण गर्ने संकल्प गर्दै मौलिक हकमा नै समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गरेको छ। तर हालै राष्ट्रिय समावेशी आयोगले तयार गरेको विद्यमान सरकारी सेवामा आरक्षणको प्रभाव अध्ययन प्रतिवेदन 2079 खारेज गर्न नेकपा माओवादी केन्द्रकी निवर्तमान सांसद अञ्जना बेसुङखेले भदौ 22 गते संसद बैठकमा आवाज उठाइन्। उनी मात्र होइन, नेकपा एकीकृत समाजवादी पार्टीकी सांसद पार्वती बेसुङखेले पनि राष्ट्रिय समावेशी आयोगले संविधानको मर्म र भावना विपरीत हुने गरी आरक्षण व्यवस्था हटाउने बारे गरेको अध्ययन प्रतिवेदन सार्वजनिक गरेको भन्दै सदनमा आवाज उठाइन्। समावेशी आयोगले निकालेको प्रतिवेदन प्रति दलित अगुवाहरूका साथै अधिकारकर्मी, सीमान्तकृत समुदाय र संवैधानिक आयोगहरूले नै आपत्ति जनाइरहेका छन्। समावेशी आयोगको प्रतिवेदनमा जुन तथ्याङ्कहरू दिइएको छ त्यो तथ्याङ्कले त्यहाँ लेखिएको भाष्यलाई प्रत्येक लाइनमा खण्डन गरेको छ। आरक्षण हटाउन यो प्रतिवेदन नियोजित रूपमा ल्याइएको र यो प्रतिवेदन आफैमा विवादित भएको भन्दै विद्यमान सरकारी सेवामा आरक्षण हटाउने गरी अध्ययन गर्ने अधिकार कसैसँग पनि नभएको विश्वकर्माको भनाइ छ। दलित आयोग, महिला आयोग, मुस्लिम आयोग, थारू आयोग र अपाङ्गता भएका व्यक्तिहरूको हक हितमा कार्यरत संघ संस्थाले समावेशी र आरक्षणको औचित्यबारे बहस चलाउन थालेका छन्। आरक्षणको औचित्य अझै पनि कायमै रहेको उनीहरूको तर्क छ।
तर समावेशी आयोगले सार्वजनिक गरेको प्रतिवेदनले आरक्षण आवश्यक नरहेको तर्फ इङ्गित गरेको कानुन व्यवसायीहरू बताउँछन्। आरक्षणलाई डाइल्युट गर्ने किसिमको नै आएको छ। यसमा तथ्याङ्कहरू सत्य भए पनि यथार्थमा जुन उसको रिकमेन्डेसनहरू छ, सिफारिसहरू छ, त्यो एउटा सीमान्तकृत समुदायको लागि, पछाडि पारिएको समुदायको लागि एउटा घातक साबित हुने हुनेछ। समावेशी आयोगको प्रतिवेदनको पृष्ठ 123 मा आरक्षण व्यवस्थाको जोखिम र सकारात्मक विभेदको जोखिम बुदामा आरक्षण व्यवस्थाले समाज विखण्डन र विभाजित भएको आशय व्यक्त गरेको छ। सम्भ्रान्त वर्गका मानिसले आवश्यकता र मनसाय विपरीत अविवेकी भएर यसको अधिक दोहन गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपालको सामाजिक तथा जातीय संरचनाका आधारमा जनसंख्याको करिब 13% दलित समुदाय रहेका छन्, जो हजारौं वर्षदेखि अन्याय तथा बहिष्करणमा परेका छन् भने भाषाका आधारमा जनजाति समुदायले विभेद खेपिरहेको अवस्था अहिले पनि विद्यमान छ। तर यही समुदायका सम्भ्रान्त वर्गबाट अधिकार दोहन गरेका कारण पनि जातीय आधारमा नभई वर्गीय आधारमा आरक्षण दिनुपर्ने आवाज पनि जोड तोडका साथ उठ्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। लुम्बिनी प्रदेशमा असार यता 2600 बढी डेङ्गीका संक्रमित भेटिएका छन्। डेङ्गी संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। लुम्बिनीमा डेङ्गीको संक्रमण बढ्न थालेपछि अस्पतालहरूमा बिरामीको चाप पनि बढ्न थालेको छ। प्रदेश स्वास्थ्य मन्त्रालयका अनुसार पाल्पा, दाङ र बर्दियामा एक जनाको डेङ्गी संक्रमणकै कारण मृत्यु भइसकेको छ। लुम्बिनी प्रदेशमा हालसम्म 2683 जनामा डेङ्गीको संक्रमण भएको पनि मन्त्रालयले जनाएको छ। यो लामखुट्टेको अन्डा, प्युपा, लार्भाहरूको चाहिँ पहिचान गर्ने, त्यसका नष्ट पार्ने विधिहरूको बारेमा स्थानीय तहका स्वास्थ्य कर्मीहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने र उहाँहरूलाई चाहिँ सक्रिय रूपमा फिल्डमा चाहिँ लाग्न प्रोत्साहन गर्ने चाहिँ उहाँ आफै फिल्डमा गएर गर्नु भएको छ। प्रदेश सरकारले एकातर्फ त्यसरी काम गरेको छ भने अर्कोतर्फ चाहिँ अस्पतालमा उपचारको प्रबन्धन मिलाएर हामीले चाहिँ गरिराखेका छौँ। रूपन्देहीमा पहिलोपटक 2067-68 मा 290 जनामा देखिएको डेङ्गीको संक्रमण 2076-77 मा महामारीकै रूपमा फैलिएर 2930 जनामा देखिएको थियो। तर यस वर्ष भने डेङ्गी रोकथाम अभियान शून्य भएपछि डेङ्गी संक्रमण व्यापक रूपमा फैलिरहेको छ। प्रदेशका स्वास्थ्य मन्त्री इन्द्रजित थारूले डेङ्गी रोगको प्रकोपको नियन्त्रण तथा रोकथाममा हरेक नागरिकको दायित्व भएको र औषधि उपचारमा सरकारले कमी आउन नदिने बताए। डेङ्गु नियन्त्रणको निम्ति हरेक व्यक्तिले आफ्नो ठाउँमा आफ्नो दायित्व निर्वाह गर्यो भने, सबै नागरिकले आफ्नो घरमा डेङ्गु फैलिने वातावरण निर्माण गरेनौँ भने र मच्छरको टोकाइबाट हामी बच्यौँ भने यसलाई नियन्त्रण गर्न सकिन्छ। त्यसले गर्दाखेरि हरेक व्यक्ति र हरेक नागरिकको यसलाई नियन्त्रण गर्नेमा महत्त्वपूर्ण जिम्मेवारी छ। वर्षाको पानी जम्ने गमला, टिनका डब्बा, रङका खाली डब्बा, थोत्रो टायर, अलकत्रा वा मट्टीतेलका खाली ड्रमहरू, फुलदानीमा लामखुट्टेले फुल पार्ने भएकाले त्यस्ता वस्तुमा पानी जम्न नदिन चिकित्सकहरूले आग्रह गरेका छन्। यो लामखुट्टेले विशेष गरी दिउँसो टोक्ने भएकाले शरीर ढाकिने कपडा लगाउन स्वास्थ्य कर्मीहरूले सुझाव पनि दिएका छन्। गत साउनदेखि देखा परेको डेङ्गी हालसम्म 76 जिल्लाका 21,000 भन्दा धेरैमा संक्रमण पुष्टि भइसकेको छ। नेपालमा डेङ्गी संक्रमणबाट मृत्यु हुनेको संख्या 27 पुगेको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण कम हुँदै गर्दा डेङ्गी संक्रमणले महामारीको रूप लिने देखिएको छ। एक रिपोर्ट। डेङ्गु रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने हुँदा यसको खतरा कम देखिन्छ। तर डेङ्गुले महिला, बालबालिका र दोहोर्याएर डेङ्गु संक्रमण भएकालाई भने जटिल समस्या देखा पर्ने चिकित्सकको भनाइ छ। 20 जना डेङ्गु प्रभावित मध्ये 1 जना बिरामीलाई जटिल समस्या हुन सक्ने र डेङ्गु संक्रमणको मृत्युदर 1 देखि 2% मात्रै हुन्छ। हाल शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा आउने बिरामी मध्ये 10% मा डेङ्गु संक्रमण पुष्टि हुने र बिरामी भएर अस्पताल पुग्ने 50% मा डेङ्गु संक्रमण हुने अस्पतालले जनाएको छ।
यस तथ्याङ्कले डेङ्गुले महामारीको रूप लिइसकेको प्रश्न हुने विज्ञले बताएका छन्। डेङ्गु नियन्त्रणका लागि देशभर सरकारले विभिन्न अभियान सञ्चालन गरिरहेको छ। महानगरले पनि डेङ्गु संक्रमण हुने लामखुट्टेको खोजी तथा नष्ट गर्ने अभियान नै सुरु गरेको थियो, तर सो अभियान प्रभावकारी ढंगले अगाडि बढ्न भने सकेन। गएको वर्ष 60 जिल्लामा फैलिएको डेङ्गु यसपटक भने 76 जिल्लामा फैलिसकेको छ। डेङ्गु सार्ने लामखुट्टे धेरै माथि र टाढा जान सक्दैन। डेङ्गु सार्ने लामखुट्टे बिहान र बेलुकीको समयमा मात्र सक्रिय हुने भएकोले सचेतता अपनाए यसबाट सजिलै बच्न सकिन्छ। लामखुट्टेको टोकाइबाट बच्ने हो आफूलाई, यसको एक मात्रै उपाय यही भनेको यसको लागि पर्सनल प्रोटेक्सन जस्तो यो सुरक्षाको जस्तो यो झुला टाँगेर सुत्ने, यो साँझ पख चाहिँ हिँड्दाखेरि चाहिँ यो फुल बाउला भएको लुगाहरू लगाउने, त्यसै गरी लामखुट्टेको धुपहरू बाल्ने, लामखुट्टेको एन्टी मस्किटो रिपेलेन्टहरू क्रिमहरू लगाउने, त्यस्तो गर्न सकिन्छ। अर्को भनेको चाहिँ लामखुट्टे नै हुन नदिने हो। सरकारले पटक पटक स्वास्थ्य पूर्वाधार सेवाहरूको विस्तार र सुदृढीकरणबाटै महामारी नियन्त्रण गर्ने भने पनि महामारी नियन्त्रणको काम भने प्रभावकारी हुन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। भूमिगत बनाइएको टुकुचा खोला पुरातात्विक संरचना भएको हुन सक्ने आधार सहितको प्रतिवेदन पुरातत्व विभागले तयार राखेको छ। टुकुचालाई सुरुङ मार्गबाट बगाउने काम राणाकालमै भएको भन्दै त्यसलाई प्रमाणित गर्ने आधार भेटिएको विभागले जनाएको हो। पुरातात्विक सम्पदा भएकोले त्यसलाई उत्खनन गरेर खोला देखाउन नहुने तर्क कतिपयले गर्दै आएका थिए। टुकुचालाई राजधानीको हातेसार क्षेत्रमा सुरुङभित्रबाट बगाइएको छ। सुरुङ मार्फत खोला बगाइनु पुरातात्विक पुष्टि भयो भने पनि त्यसमाथि बनेका संरचनामध्ये कतिपय त 1 दशक पनि पुगेका छैनन्। सामान्यतया 100 वर्ष अघिको संरचना वा वस्तुलाई पुरातात्विक मानिने र त्यसलाई संरक्षण गर्नुपर्ने हुन्छ। न्यूज 24 टेलिभिजनले टुकुचा खोला मिचेर संरचना बनाएको बारे लगातार न्यूज प्रसारण गरेपछि काठमाडौँ महानगरपालिकाले खोजी गरेको थियो। त्यस क्रममा राजधानीको जय नेपाल हल नजिकबाट टुकुचा खोला भूमिगत बनाइएको खुलेको थियो। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले टुकुचा खोलालाई वास्तविक स्वरूपमा फर्काउने उद्घोष गरिरहेका छन्। टुकुचा खोलामा भेटिएका कतिपय इँटामा श्री 3 वीर शमशेर लेखिएको पुरातत्व विभागले अध्ययन थालेको थियो, तर सुरुङबारे यथार्थ अझै खुलिसकेको छैन। पुरातत्व विभागले अध्ययन अझै जारी राखेको जनाएको छ। झापामा रहेको भुटानी शरणार्थी शिविर क्याम्पमा बस्ने लालबहादुर गुरुङको हत्या आरोपमा 9 जना पक्राउ परेका छन्। दमक नगरपालिका 3 बेलदाङ्गी स्थित शिविरमा बस्ने 44 वर्षका गुरुङको हत्या आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। अभियुक्तलाई इलामको चुलाचुली गाउँपालिकाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा इलाम चुलाचुली गाउँपालिका वडा नम्बर 4 का 25 वर्षीय शिव हिङहाङ भन्ने नरेन्द्र दर्जी, 29 वर्षका झ्याम्ले भन्ने नरेश कुमार याखा, 21 वर्षका अभिषेक केरुङ, 20 वर्षका सेसे भन्ने सेसेयाङ याखा, 33 वर्षका सन्तु भनिने चन्द्रकुमार यवा, 35 वर्षका डम्बर यवा, 30 वर्षका टिका भनिने नरेन्द्र तुम्रोक, 26 वर्षका विक्रम हिङमाङ नेपाली र 29 वर्षका परशुराई रहेका छन्। मृतक गुरुङलाई 10-12 जना अपरिचित व्यक्तिहरूले खुकुरी र ढुङ्गा प्रहार गरी खुट्टाको छिपारी, घुँडा र दाहिने कुममा काटी गम्भीर घाइते बनाई फरार भएका थिए। खुकुरी प्रहारबाट घाइते भएको उपचारका क्रममा झापाको बीएनसी अस्पतालमा बिहिबार साँझ निधन भएको हो। नेपालमा पछिल्लो समय डेङ्गी संक्रमण बढिरहँदा बर्दिया जिल्लामा पनि डेङ्गीको प्रकोप बढ्दै गएको छ। डेङ्गी फैलिन थालेपछि यसको रोकथामका लागि गोलरिया नगरपालिकाले शिक्षक, स्वयंसेविका, सामाजिक व्यक्तिहरूलाई परिचालन गरी सचेतना अभियान चलाएको छ। अभियान स्वरूप गोलरिया नगरपालिकाको विभिन्न वडामा पुगेर सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। पहिलो दिन वडा नम्बर 8 स्थित सुरजपुर गाउँमा पानी जम्ने खाल्डाखुल्टीहरू पुर्ने आह्वान गर्दै लामखुट्टेको टोकाइबाट बच्न सचेत गराइएको थियो। शिक्षक प्राध्यापकहरूबाट अभियान चलाउँदा प्रभावकारी हुने भएकोले अभियानमा उनीहरूलाई सहभागी गराइएको हो। नगरपालिकाले गर्न लागेको कार्यक्रमलाई तुरन्तै गरी विद्यालयमा हामीले विद्यार्थीहरूको बिचमा लागू गर्नेछौँ र हामी हाम्रो चाहिँ स्तरबाट यसलाई सफल बनाउने र जसरी पनि जिल्लालाई, आफ्नो नगरपालिका र आफ्नो वडालाई डेङ्गु मुक्त बनाउने प्रयासमा हामी लाग्नेछौँ।
पछिल्लो समय बर्दिया जिल्लामा डेङ्गु संक्रमणको दर बढिरहेको छ। डेङ्गु संक्रमण बढ्दै गएपछि स्वास्थ्य शाखाले चलाएको सचेतनामूलक कार्यक्रमलाई जनप्रतिनिधिहरूले पनि साथ दिइरहेका छन्। नष्ट गर्नुपर्छ, जमेको पानीहरूलाई हाल्नुपर्ने हुन्छ, खाल्डा खुल्ले पुर्नुपर्ने हुन्छ, फ्रिज कुलर गमला यस्ता खालका फालेका बोतलहरूलाई चाहिँ हामीले त्यसलाई उचित तरिकाले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ टायरहरू फालिएका हुन्छन् ठाउँमा तिनको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। गुलरिया नगरपालिकामा मात्रै अहिले 17 जना डेङ्गुका संक्रमितहरूले उपचार गराइरहेको गुलरिया नगरपालिकाका स्वास्थ्य शाखाले जनाएको छ। पछिल्लो समय बर्दिया जिल्लामा डेङ्गु संक्रमणको दर बढिरहेको छ। बर्दियामा डेङ्गु बढेसँगै गुलरिया नगरपालिकामा पनि संक्रमणको दर बढिरहेको छ। मनाङ र मुस्ताङ बाहेक 75 जिल्लामा नै डेङ्गु फैलिएको छ। हामी निरन्तर न्यूजमा छौं। ठूला चाडपर्व नजिकैसँगै सुनसरीमा विशेष सुरक्षा योजना लागू गरिएको छ। सर्वसाधारणमा पूर्ण सुरक्षाको प्रत्याभूति दिलाउँदै चाडपर्वलाई सुरक्षित, मर्यादित र सभ्य बनाउन सुरक्षा योजना लागू गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। 62 किलोमिटर क्षेत्र भारतीय सीमा जोडिएको भएकाले समेत यस जिल्लामा सुरक्षा संवेदनशीलता बढिरहेको छ। सीमा क्षेत्रबाट चाडपर्वमा प्राय लागू औषध तस्करी, भन्सार छली लगायत आपराधिक क्रियाकलाप बढ्ने जोखिम हुने हुँदा सुरक्षा सतर्कता उच्च बनाइएको प्रहरीको भनाइ छ। चाडपर्व लक्षित नै रही अहिले सुनसरीमा 1107 जना प्रहरी सुरक्षार्थ खटाइएको छ। साथै चाडपर्वमा जुवा, तास तथा चोरी, लुटपाटका घटना हुन नदिन सादा पोसाकमा समेत प्रहरी परिचालन गरिएको छ। चाडपर्व सुरक्षा योजना तयार गरेको छौँ। यो चाडपर्व सुरक्षा योजना अन्तर्गत हामी 1107 जना प्रहरी कर्मचारीहरूलाई परिचालित गर्छौँ जिल्लाभरिमा। र सेक्टरल रूपमा हेऱ्यो भने इलाका प्रहरी कार्यालय धरान, इलाका प्रहरी कार्यालय इटहरी, यसै गरी दुहबी, पकली, चक्रघटीले एरियाको सुरक्षा योजना बनाएर उहाँहरूले चाहिँ प्रहरी कर्मचारीहरू मोबिलाइज गर्नुभएको छ। यता प्रदेश 1 मा चाडपर्वको समयमा हुने सवारी दुर्घटना न्यूनीकरणको लागि ट्राफिक प्रहरीले समेत सुरक्षा योजना लागू गरेको छ। प्रदेश 1 राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले पनि चाडपर्वको समयमा हुने दुर्घटना न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुका साथै सवारी चेक जाँचलाई तीव्रता दिइरहेको छ। सडक व्यवस्थापनका लागि प्रदेशभर 400 भन्दा बढी ट्राफिक प्रहरी परिचालन गरिएको छ। दसैँ तिहारहरू नजिकै छ र यहाँहरूलाई जानकारी छ यो चाडबाडको बेला अत्याधिक दुर्घटनाहरू हुने गरेको र यसले चाहिँ धेरैजसो मानिसहरू चाहिँ दुर्घटनामा पर्ने, मृत्यु हुने र घाइतेहरू हुने खालको चाहिँ विगतको हाम्रो सिनेरियोलाई मध्यनजर गरेर हामीले चाडबाड लक्षित योजनाहरू बनाएको छौँ। यस्तै बापसे गरेर सवारी चलाउने सवारी साधन र ओभरलोड यात्रु बोक्ने सवारी साधनलाई समेत विशेष निगरानी गरिने भएको छ। अब बिजनेस न्यूज। अमेरिकी डलरको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। शुक्रबारका लागि 1 अमेरिकी डलरको बिक्री मूल्य 129 रुपैयाँ 68 पैसा रहेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। यस्तै खरिद मूल्य 129 रुपैयाँ 8 पैसा रहेको छ। बिहीबार 1 अमेरिकी डलरको बिक्री मूल्य 128 रुपैयाँ 27 पैसा रहेकोमा शुक्रबार एकै दिन 1 रुपैयाँ 41 पैसाले बढेको छ। शुक्रबार डलरको मूल्य 2 महिना अगाडिको रेकर्ड तोड्दै माथि लागेको हो। यसअघि 5 साउन 2079 मा 1 अमेरिकी डलरको बिक्री मूल्य 128 रुपैयाँ 29 पैसा र खरिद मूल्य 127 रुपैयाँ 69 पैसासम्म पुगेको थियो। त्यसपछि 18 साउनमा 1 अमेरिकी डलरको बिक्री मूल्य 126 रुपैयाँ 25 पैसा र खरिद मूल्य 125 रुपैयाँ 65 पैसासम्म झरेको थियो। त्यसपछि पुनः बढ्न लागेको डलरको मूल्यले शुक्रबार नयाँ उचाइ कायम गरेको हो। अपाङ्गता भएका व्यक्तिहरूको रोजगार सुनिश्चितताका लागि विराटनगरमा 2 दिने रोजगार मेला आयोजना हुने भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 1 सहित निजी क्षेत्रका संघ संस्थाको सहकार्यमा अपाङ्गता भएका व्यक्तिको रोजगार सुनिश्चितता गर्न आगामी कार्तिक 18 र 19 गते मेला आयोजना हुने भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको स्वरोजगार सुनिश्चित गर्ने दायित्व निजी क्षेत्रले समेत लिनुपर्ने उद्देश्यका साथ मेलाको आयोजना गरिएको नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 1 का उपाध्यक्ष राजेन्द्र राउतले बताएका छन्। उद्योग कारखाना तथा प्रतिष्ठानहरूलाई अपाङ्गता भएका व्यक्तिहरूको लागि रोजगार तथा स्वरोजगार प्रदान गर्ने अवसरको सिर्जना गर्नुपर्ने दायित्व रहेको छ। त्यसकारण अपाङ्गता भएका व्यक्तिहरूको अवसरमा पाएमा सक्षमताको साथ कार्य गर्ने सक्दछन्, जसले गर्दा रोजगारदातालाई बढी नै फाइदा हुँदा अपाङ्गता भएका व्यक्तिलाई
रोजगारीता प्रवर्तन गर्ने हामी अनुरोध गर्दछौँ। सो मेलामा प्रदेशका 8 जिल्लाबाट 300 लाभग्राही र 100 रोजगारदाता रहने बताइएको छ। प्रदेशका झापा, मोरङ, सुनसरी, इलाम, धनकुटा, पाँचथर, भोजपुर र सङ्खुवासभा जिल्लाबाट सहभागी हुने आयोजकले जानकारी दिएको छ। प्रदेशमा 25 जना भन्दा बढीलाई रोजगार दिइरहेका रोजगारदातालाई मेलामा सहभागी गराइनेछ। महासंघले प्रदेशमा अपाङ्गता भएका 75 जनालाई रोजगारसँग जोडेको र 125 जनालाई स्वरोजगार बनाएको बताइएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। बंगलादेशसँग हुने मैत्रीपूर्ण खेलका लागि नेपाली टोली घोषणा गर्दा स्ट्राइकर नवयुग श्रेष्ठ अटाएनन्। प्रशिक्षक प्रदीप कुमाकाईले नवयुग राष्ट्रिय टिममा पर्न योग्य भएको तर केही कारणले गर्दा टोलीमा नपरेको बताएका थिए। नवयुगले पनि असन्तुष्टि पोखेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा चलखेलकै कारण आफू टोलीमा नपरेको तर्क गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, रोगको लक्षण विदेशी हुँदा भित्र, स्वदेशी हुँदा बाहिर, रोगको नाम चलखेल। नवयुगप्रति समर्थन जनाउँदै केही खेलाडीले उनको पोस्ट शेयर पनि गरेका छन्। नेपाली टिममा खेल्दा खेल्दै बाहिरिएका दर्शन गुरुङले पनि सत्य भन्दै उनको पोस्ट शेयर गरेका छन्। पछिल्लो समय अन्डर-20 को कप्तानी गरेका तर अनुशासनहीन काम गरेको भन्दै बाहिरिएका युवा खेलाडी आयुष खनालले पनि उनको पोस्ट शेयर गरेका छन्। नवयुगप्रति समर्थन जनाउने अधिकांश खेलाडी तिनै हुन् जसले तत्कालीन प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीको दुर्व्यवहारका कारण 10 जनाले टिम छाड्दा अवसर पाएका थिए। नवयुगकै कप्तानीमा अल्मुताइरीले नेपाललाई एसिया कप छनौटमा मैदान उतारेका थिए तर अल्मुताइरीको अनुपस्थितिमा नेपालको कार्यवाहक प्रशिक्षक बनेका हुमागाईले विवादका कारण बन्द प्रशिक्षण छाड्न बाध्य पारिएका 10 जना खेलाडीलाई टोलीमा पुनरागमन गराए पनि नवयुगलाई भने समावेश गरेनन्। त्यो बेला टिममा रहेका पूजन उपरकोटी क्लोज क्याम्पका लागि बनाइएको 30 जनामै परेनन्। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन प्रक्रिया जारी। आगामी निर्वाचनमा कतिजनालाई भोट दिनुपर्ने भन्ने बारे मतदातामै अन्यल। सुरक्षा निकायका पूर्व पदाधिकारीहरूको राजनीतिमा आकर्षण बढ्दै, सेवाबाट अवकाश पाएपछि पुनः राजनीतिक लाभ लिने अभिष्ट। गलत कामहरू धन्दाहरू लाई चाहिँ लुकाउन छिपाउनको लागि पनि राजनीतिमा प्रवेश। सत्ता गठबन्धनमा सिट बाँडफाँडबारे सहमति जुटाउन सकस। कांग्रेसले धेरै सिट लिने अडान नछोडेपछि दाहाल, नेपाल र यादवको मोर्चाबन्दी। जातीय र क्षेत्रीय आधारमा आरक्षण दिन नहुने बहस चर्किँदै, राष्ट्रिय समावेशी आयोगको प्रतिवेदनप्रति संवैधानिक आयोगका पदाधिकारीहरू नै रोष्ट। जाति लैङ्गिक आरक्षण आवश्यक नरहेको रिपोर्ट तयार गरेको छ। र चीनसँगको अमेरिकी व्यवहार नबदले दुई मुलुकबीच झडप। अवश्यम्भावी रहेको चिनिया विदेश मन्त्री वाङको चेतावनी। द्विपक्षीय टकरावबाट ताइवान ठूलो जोखिममा।
बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा साँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, बगिरहेको टुकुचा खोला समेत नक्सामा नराख्ने र अहिले खोला नै छैन भन्ने नापे विभागको जवाफ गैर जिम्मेवारीपनको पराकाष्ठा हो भन्नेले तालीमा र होइन भन्नेले गाडीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 25 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।